नमस्कार स्वागत छ तपाईँलाई शिक्षक सेवा तथा लोकसेवा आयोग तयारी कक्षामा सदा जस्तै आज पनि म तपाईँहरूको माझ एउटा महत्त्वपूर्ण एउटा विशेष नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा तपाईँलाई मैले प्रथम पत्र शिक्षक सेवा तथा लोकसेवा आयोगको प्रथम पत्र अन्तर्गतको बौद्धिक विषयसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरहरू पस्किनेछु र यस भिडियोमा मैले तपाईँलाई शाब्दिक बौद्धिकता भाष भाषिक बौद्धिकता गणितीय बौद्धिकता जस्ता अन्य विभिन्न क्षेत्रहरू समेटेको छु तपाईँले कतिवटा प्रश्नको सही उत्तर दिन सक्नुहुनेछ तपाईँले आफूले त्यसको आत्ममूल्याङ्कन मूल्याङ्कन गर्नुहोला गन भन्दै यदि mm. तपाईँ नयाँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको पहिलो प्रश्न त तपाईँलाई लैजान्छु पहिलो प्रश्न छ ए डबल इआइलएन ट्रिपल फी होइन यस्तो यी लेटरहरूलाई अलिकति कर्मिक रूपमा अर्थपूर्ण रूपमा मिलाएर एउटा शब्द बनाउनुहोस् तपाईँलाई मैले अप्सन दिइनँ अप्सन दिने भने तपाईँलाई सजिलै बनाउनुहुन्छ आजको भिडियोमा मैले केही अप्सनहरू पनि दिएको छु भने केही अप्सन बिनाको आन्सरहरू पनि छ र मलाई एउटा क्लु दिएँ त्यो क्लु के भने एउटा यो फ्रुटको नेम हो है त फ्रुटको नेम फलको नाम हो एउटा के होला तपाईँ हामीले स्वाद चाहेको देखेको फलो यो नसोच्नुहोस् त सजिलो छ होइन के रहेछ पाइन एप्पल रहेछ तिनवटा पिस होइन यसमा पाइन एप्पल पाइन एप्पल है अर्को छ विच अफ द फलोइङ वर्ड्स कम्स इन द सेकेन्ड पोजिसन इन द अल्फाबेडिक अर्डर तपाईँले तपाईँलाई थाहा छँदैछ अल्फाबेटिक अर्डर मिलाउने त सजिलो छ डिक्सनरीको अर्डर होइन त्यसमा डिएको ओडमध्ये सेकेन्ड पोजिसनमा कुन आउँछ अल्फाबेडिकल्ली मिलाउँदाखेरि कफी को फिचर था कोफा को फ्याक्टर को को फा, को होइन कुन आउँछ ल सोच्नुहोस् तपाईँलाई मैले समय दिएँ सोच्ने समय दिएँ अल्फाफेटिक र अर्डरमा मिलाउँदाखेरि एकदमै छिटो खोज्नुपर्छ एक मिनटमा हामीले आन्सर मिलाउनु पर्छ किनकि हामीलाई एक मिनटभन्दा बढी समय हुँदैन यसमा एक मिनट पनि पुरा हुँदैन हामीलाई सोच्नुहोस् कफी सबैमा के साझा छ यसरी मिलाउने है यसको सही आन्सर कोफी चरो होइन कफी चरो कसरी मिलाउने सबैमा साझा हेर्नुहोस् सिओयाफ सिओयाफ सबैमा छ हामीले पर्ने ओके सबैमा साझा छ सिओयाफ सिओयाफ होइन को सिओएफ कोफ्याक्टरहरू लास्टको फर्स्टमा आउँछ त्यसपछि हामीले को फिचर भन्ने होइन त्यसपछि अरू कुनै जस्तै एबिसिडी डी मध्ये कुनै छैन र हामीले को फीचर फिचर जाने लेखेका छौँ सेकेन्ड पोजिसनमा लेख्छौँ सजिलो छ यो तपाईँले जान्नुभएको होला फाइन द ओडन आउट दिएको मध्ये नविन्दोक हुन्छ हेर्नु त यो मध्ये न्युयोर्क पेरिस ब्रेसिलिया बर्लिन यी सबै क्यापिटल को नाम हुनु कुनै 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 पनि देशका कुनै न कुनै देशका क्यापिटल सिटीहरू हुन् राजधानी हुन् भने एउटा होइन कुन होइन धेरै व्यक्तिहरु झुकिन्छन् यसमा होइन पेरिस भनेको फ्रान्सको राजधानी हो ब्रेसिलिया कहाँको ब्राजिलको बर्लिन जर्मनीको न्युयोर्क चाहिँ होइन है वासिङटन डिसी अमेरिकाको पहिला धेरै पहिला न्युयोर्क थियो अहिले वासिङटन डिसी हो न्युयोर्क ठुलो सिटी हो न्युयोर्क होइन कि ख्याल गर्नु होला अग्र न्युयोर्क अरे इन दिज वर्ड इन अ लजिकल सिक्वेन्स यसलाई लजिकल तार्किक रूपमा मिलाउनुहोस् प्रेस्टिज इन्कम क्वालिफिकेसन वेलभिङ जब यीमध्ये पहिलो कुन हो दोस्रो कुन हो थर्ड कुन हो फोर्थ फिफ्थ होइन हामीले लजिकल सिक्वेन्स लजिकल इन्टेलिजेन्स इन्टेलिजेन्सहरू जस्तै तपाईँको यसमा बौद्धिकता तार्किक तपाईँको बौद्धिकता यसले चाहिँ गर्छ हेर्नु कुन होला फर्स्ट के होला सेकेन्ड के होला थर्ड के होला सजिलो छ तपाईँले यसमा एउटा गेस्ट गर्नुभएको होला तपाईँको गेस मिल्छ कि मिल्दैन एकपल्ट तपाईँले टिप्नु होला होइन कुन होला फर्स्टमा तपाईँले फर्स्टमा त तपाईँले पक्कै पनि जान्नुभयो होला है के हुन्छ म तपाईँलाई करेक्ट अर्डर दिन्छु है हेर्नुहोस् अप्सन दिएको छु है मैले यहाँ थ्री वान फाइभ टू या थ्री वान भनेको मैले यसरी तपाईँलाई वहाँ प्रेसलाई वान इन्कमलाई टू क्वालिफिकेसनलाई थ्री वेल फोर र जबलाई फाइभ गरेर यसरी वान टू थ्री फोर फाइभ भनेको छु त्यसमा मैले तपाईँलाई कुन चाहिँ अर्डर गरेको थ्री वान फाइभ टू फोर वान थ्री टू फाइभ फोर वान टू फाइभ थ्री फोर थ्री फाइभ वान टू फोर मध्ये कुन चाहिँ सही हो तपाईँलाई मैले भन्ने छु सही कुन हो थ्री फाइभ वान टू फोर हो है एकपटक हेर्नु होला थ्री फाइभ वान टू फोर अथवा यसको करियर अर्डर के हो करियर अर्डर क्वालिफिकेसन अथवा एजुकेसन त्यसपछि जब पाउँछ इन्कम हुन्छ इन्कम बसी प्रेस्टिज बढ्छ वेलबिङ सबै कुरा उसको राम्रो हुन्छ होइन वेलबिङ भनेको राम्रो सबै कुरा त्यसरी हामीले लजिकल सिक्वेन्स ल्याउनु सक्नुपर्छ साथीहरू अर्को महत्त्वपूर्ण छ एक्स हो एफआरडिओक्सवाला अर्थपूर्ण क्रममा मिलाउँदा प्रख्यात संस्थाको नाम भन्छ त्यो कुन शब्द हो होइन यो एफआरडिओ याक्सओलाई हामीले अर्थपूर्ण रूपमा क्रम मिलायौँ भने एउटा संस्थाको नाम बन्छ तपाईँलाई मैले यो सजिलो छ तपाईँलाई मिलाइहाल्नुहुन्छ मैले भने एउटा युनिभर्सिटीको नाम भन्छ भनेपछि त मिलाउनुहुन्छ नि तपाईँले होइन एउटा युनिभर्सिटीको नाम भन्छ युनिभर्सिटी विश्वविद्यालयको के होला अक्सफोर्ड होइन अक्सफोर्ड सजिलो छ यो चाहिँ यो पनि हामीले एउटा लिङ्गविस्टिक इन्टेलिजेन्सभित्र पर्छ भाषिक दक्षताभित्र अर्को छ तल दिएको कुन शब्द क्रियापदमा पनि प्रयोग गर्न सकिन्छ है मैले इङ्ग्लिससँग सम्बन्धित पनि सोधेँ किनकि हाम्रो कम्प्रिहेन्सनहरू इङ्ग्लिसमै बढी परीक्षामा आएको देखिएको छ तल दिएको कुन शब्द क्रियापदमा पनि प्रयोग गर्न सकिन्छ विच अफ विच वान अफ द फलोइङ क्यान बी अ भव एज वेल होइन विच अफ द फलोइङ क्यान बी अ भव एज वेल केरोसिन डिजेल पेट्रोल ओइल तल दिएको मध्ये भबको रूप पनि प्रयोग गर्न सकिने कि सबै नाउनहरू हुन् र एउटा यी मध्ये एउटा चाहिँ भब पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ त्यो के होला भन्दाखेरि ओइल हो होइन ओआइएल ओइल चाहिँ यसको अप्सन छुट्टै छ यहाँ ओइल हो यो ट्राई गर्नु होला ओइल ओइल मिन्स लुब्रिकेट गर्नु चिप्लो बनाउनु ओइल भनिन्छ चिप्लो बना चिल्लो हाल्नुलाई पनि ओके अर्को प्रश्न छ फाइन्ड द मिसिङ नम्बर वान सिक्स थर्टिन ट्वेन्टी टू थर्टी थ्री यसको मिसिङ नम्बर के होला तपाईँले सोच्नुहोस् यसमा डिफ्रेन्स के छ सजिलो छ फोर्टी फोर फोर्टी फाइभ फोर्टी सिक्स फोर्टी सेभेन होइन वान सिक्स हेर्नुहोस् डिफरेन्स के छ त तपाईँले आफैले एकपल्ट सोच्नुहोस् यसको मिसिङ नम्बरमा यसको सिरिज हो एउटा कम्प्लिट गर्दाखेरि हामीले कसरी कम्प्लिट गर्छौँ भन्दाखेरि एउटा आइडिया लजिक लगाउँछौँ जस्तै यहाँनिर वान र सिक्सको डिफरेन्स कति छ फाइभ छ होइन फाइभ छ तर सिक्स र थर्टीको डिफरेन्स कति छ हेर्नु त कति छ सेभेन छ नि होइन अब त्यसपछि हामीले पहिलोमा फाइभ डिफरेन्स दोस्रोमा सेभेन डिफ्रेन्स छ भने थर्डमा हेर्नु त 13 र ट्वेन्टी नाइनको सरी थर्टिन र ट्वेन्टी टूको हेर्नु कति छ तेह्र र बाइसको कति छ डिफरेन्स हेर्नु कति छ नौ छ भनेपछि अब हामीले दुई दुईको डिफरेन्स रहेछ भने बुझ्नु पऱ्यो होइन वान र सिक्समा फाइभ भयो भने सिक्स र थर्टिनभित्र सेभेनको डिफरेन्स थर्टिन र ट्वेन्टी टूमा नाइनको डिफरेन्स भने अब ट्वेन्टी टू र थर्टी थ्रीमा कति हुने भयो होइन टु टू जोड्दै जानुस् के अब हामीले अघि हामीले पाँच सात नौ अब एघार जोड्दाखेरि बाइस र एघार होइन तेत्तिस भयो अब तेत्तिस र फेरि तिहार जोड्नु पऱ्यो होइन हामीले यसरी दुई दुईको डिफ्रेन्स जोड्दैछौँ पहिला पाँच अनि सात अनि नौ अनि एघार गऱ्यौँ होइन त्यसपछि एघारबाट तेत्तिस भयो अब हामीले गर्छौँ तिहार गर्दाखेरि ठ्याक्कै कति हुन्छ हामीले फोर्टी सिक्स हुन्छ मैले यतापट्टि आन्सर भएछ यसको फोर्टी सिक्स हुन्छ है अर्को चाहिँ सजिलो प्रश्न छ कतिको असी प्रतिशत छपन्न हुन्छ यो पनि अब टाइम एन्ड वर्कसँग सम्बन्धित हाम्रो गणितीय भाषिक गणितीय बौद्धिकतासँग सम्बन्धित छ कतिको असी प्रतिशत हुन्छ कति दिएको कति अङ्कको कति प्रतिशत कुन चाहिँ अङ्कको पैँसठीको हो सत्तरीको हो बहत्तरको पचहत्तरको यो त तपाईँले हिसाब गर्न सक्नुहुन्छ सजिलो छ होइन कसरी गर्ने सेभेन टु सेभेन्टी इन्टु एट्टी डिभाइड बाई हन्ड्रेड गर्दाखेरि के हुन्छ सेभेन्टी यसको आन्सर सेभेन्टी हो तपाईँले मिलाउन सक्नुहुन्छ सेभेन्टी हो ओके okay. अब अर्को फाइन द मिसिङ डिजिट पत्ता लगाउनु होला ना सेभेन सेभेन थ्री एट वान वान नाइन फोर अथवा हामीले यसलाई ओरिजिनटल्ली सिधा हामीले हेऱ्यौँ भने पनि सेभेन एट नाइन सेभेन वान फोर सेभेन थ्री वान वाट कुन होला कसरी अल पत्ता लगाउनु त अप्सन दिन्छु मैले तपाईँलाई होइन कसरी के लजिक लाउनुहुन्छ तपाईँले यहाँ कतै जोडेर घटाएर केही छैन यसमा है लजिक लाएर तपाईँले यसको छुट्टै लजिक छ जस्तै मैले तपाईँलाई पनि फेरि अप्सन दिन्छु वान टू थ्री फोर कुन होला होइन वान टू थ्री फोरमध्ये कुन होला यो तपाईँको क्वेसन मार्क भएको ठाउँमा मिसिङ नम्बरमा कुन होला हेर्नुहोस् तपाईँले ठाडो जोड्नुहोस् सिधा जोड्नुहोस् यसमा कुनै तपाईँले सिमिलरिटी समानता त भेट्नुहुन्न र यसको अर्को लजिक छ के छ भने सेभेन एट नाइन कति हुन्छ हेर्नु त ट्वेन्टी फोर हुन्छ पहिलो रोमा सेभेन ए सेभेन प्लस एट प्लस नाइन ट्वेन्टी फोर हुन्छ दोस्रोमा सेभेन प्लस वान प्लस फोर कति हुन्छ टुवेल्भ हुन्छ अब हामीले पहिला चौबिस होइन पहिला ट्वेन्टी फोर थियो अनि दोस्रोमा चौबिस भयो अब हामीले यहाँ छ हेर्छौँ थ्री फोर भयो प्लस टू त्यही भएर सिक्स सिक्स यो तपाईँको हाम्रो क्वेसनमा अब सिक्स अनि माथि जोड्दाखेरि पहिलो लास्ट रोको होइन यो फल कति लास्ट रोको हाम्रो सिधा यसलाई अरिजेन्टल होइन अरिजेन्टल यो फल कति पायौँ छ पायौँ हुन्छ त्यसपछि दोस्रो सेभेन वान फो, फोर टुवेल्भ हुन्छ अनि माथिल्लो सबभन्दा माथि कति भयो त्यो ट्वेन्टी फोर भयो थियो यसरी पनि लजि लाउनु पर्छ हामीले ओके अब हामीले जान्छौँ यो चाहिँ टु भनिसकेँ मैले यदि बिइडी बेललाई वान फोर थ्री लेखिन्छ भने यो एउटा कोडिङसँग सम्बन्धित छ सिएबीलाई तलका मध्ये के लेखिन्छ बिइडी बेललाई वान फोर थ्री लेखिन्छ भने सिएबी क्याबलाई तलका मध्ये के लेखिन्छ थ्री वान टू लेखिन्छ कि टू थ्री फोर लेखिन्छ कि टू जिरो वान लेखिन्छ कि टू वान थ्री लेखिन्छ हेर्नुहोस् है सोच्नुहोस् है तपाईँले यसमा कोडिङ गरेको छ बिइडीलाई like कसरी वान फोर थ्री लेख्यो त्यो त हामीले ध्यान दिने हो होइन कोडमा हामीले बी भनेको त टू हुनपर्ने हो वान लेखिया छ ई भनेको कति हुनुपर्ने हो फाइभ हुन पर्ने हो वान टू थ्री फोर गरेर हामीले काउन्ट गर्दाखेरि फोर लेखियो डीलाई हामीले एबिसिडी फोर हुनुपर्ने थ्री लेखियो भने चाहिँ यसरी लजिलो आउने हो बी भनेको टू हुनपर्ने वान लेखियो एक एक घटाइया छ हामीले एक अगाडि आइया छ होइन एक स्टेप अगाडि आइया आइहाल्छ यीलाई हामीले वान टू थ्री फोर फाइभ एबिसिडी ई हुन्थ्यो तर हामीले फोर लेखियो यसरी एक अगाडि आएछ हामीले एक कमाएर लेखिया छ त्यसरी सिएबीलाई सी भनेको टू भयो ए भनेको जिरो अनि वान भनेको हामीले एलाई वान मान्यौँ भने हामीले माइनस वान गरेर होइन जिरो गरिहाल्छौँ त्यसपछि बी भनेको वान टु जिरो वान हो हन्सर टु जिरो वान, वान जान्नु तपाईँले मैले आइडिया बुझ्नुभयो होला मैले के भने बिइडी बी भनेको टू हुने ठाउँमा वान लेखियो होइन ई भनेको फाइभ हुन पर्ने हो सामान्य हाम्रो विषयमा हिसाबमा हामीले फोर लेखियो डीलाई थ्री लेखे चाहिँ सीलाई टू एलाई जिरो अथवा ओ होइन जिरो भनौँ न यसलाई ओ होइन जिरो है यो अनि बीलाई वान यसरी इन्सर्ट द मिसिङ लेटर अब यो मिसिङ लेटर कुन हो तपाईँले यहाँ भन्नु सक्नुहुन्छ आरओएलआई हेर्नु त कस्तो खालको मिसिङ लेटर छ पछाडिबाट आरओ एलआई के कति डिफरेन्स छ त आर र ओबी डिफरेन्स कुन कुन लेटरमा डिफ्रेन्स छ एल ओ र एलमा कुन कुन डि लेटरको डिफरेन्स छ होइन हामी पछाडिबाट आउँदैछौँ अल्फाबेटिकल्ली हामी पछाडिबाट अगाडि आउँदैछौँ यो तपाईँ सोच्नु होला सोच्नुहोस् पटक तपाईँलाई सोच्ने समय दिएँ मैले सोच्नुहोस् तपाईँको आन्सर गेस गर्नुहोस् तपाईँले कतिवटा आन्सर मिलाउनुहुन्छ यो हाम्रो चाहिँ दिएको प्रश्नहरूमा आजको प्रश्नहरूमा आजको भिडियोमा ल सोच्नुहोस् त यसको आन्सर के हुन्छ एफ हुन्छ किनकि हामीले आर होइन हामीले दुईवटा लेटर छोडेका छौँ होइन र दुईवटा लेटर छोडेका छौँ त्यही भएर हो हेर्नुहोस् त्यही भएर यसको आन्सर के हुन्छ तपाईँ दुईवटा लेटर कम कमार्दै जानुहोस् छोड्दै जानुहोस् र आएको तेस्रो चाहिँ लेटरलाई लेख्नुहोस् है सजिलो छ नि होइन ओ होइन एल एमएन होइन हामीले क्या एमएन छोडेर एल लेखाएको थियौँ होइन यसरी तपाईँले मिलाउनुहुन्छ सजिलो छ ओके कसँग धन्यवाद तपाईँलाई आजको भिडियो कस्तो लाग्यो यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ अथवा यसमा केही सुधार गर्नुपर्ने छ भने तपाईँले कमेन्टमा लेख्नु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला र म फेरि यस्तै खालको विभिन्न बी विषयसँग सम्बन्धित भएर भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट आज एक बिदा बिदा माग्न चाहन्छु धन्यवाद सिव अगेन